उचाई प्राप्त गर्नको निम्ति त्यसको तयारीको निम्ति यो भेलामा उपस्थित भएका छौँ। हाम्रो लागि यो भेला प्रशिक्षण कुनै प्रहसन होइन, हास्य व्यङ्ग होइन, कुनै उखान टुक्का गरेर हँसाउनको लागि हामी यहाँ जुटेका छैनौँ। हामी प्रहसनको लागि नभएर देश र जनताको निम्ति अत्यन्त गम्भीर र जिम्मेवार पूर्ण ढङ्गले भएको के हो र गर्नपर्ने के हो भन्ने बारे विचार विमर्श गर्न यहाँ जुटेका छौँ। हाम्रो लागि यो जीवन मरणको सङ्घर्षसँग सम्बन्धित छ, त्यस कारण हामी अहिलेको परिस्थितिको मूल्याङ्कन गर्नु र भएको के हो भन्ने कुराको जानकारी गराउनु पनि हामी दुवैजना अध्यक्ष प्रवक्ता लगायत हामी यहाँ उपस्थित भएका छौँ। कमरेडहरू, म सुरुमा के भन्न चाहन्छु भने कतिपय मानिसहरूले हाम्रो पार्टीभित्र चलेको विवाद बहसलाई पदको निम्ति लुसाचुनीको रूपमा या पक्ष विपक्षको चाहिँ तानातानको रूपमा व्याख्या गर्ने कोसिस भएको छ। म सुरुमा नै कमरेडहरूको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने यो पदको लडाइँ होइन, यो तानातानको कुरा पनि होइन, यो विचारको लडाइँ हो, यो राजनैतिक मुद्दाको लडाइँ हो, यो विधि पद्धति पालन गर्ने या नगर्ने विषयको लडाइँ हो, यो राष्ट्र र जनताप्रति जवाबदेही हुने या गैर जिम्मेवार हुने भन्ने विषयको लडाइँ हो र अन्तत यो सही प्रवृत्ति र गलत प्रवृत्तिका बिचको सङ्घर्ष हो। यसलाई अन्य रूपमा व्याख्या गर्ने सबै प्रयासहरू म खारेज गर्न चाहन्छु। एकदम संश्लेषित रूपमा भन्दा यो क्रान्ति र प्रतिक्रान्तिका बिचको लडाइँ हो, यो अग्रगमन र प्रतिगमनका बिचको लडाइँ हो। त्यहाँ सबै कमरेडहरूलाई यति बेला गम्भीरतापूर्वक जिम्मेवारीपूर्वक हाम्रा ती महान शहीदहरूलाई हामी स्मरण गरौँ, हाम्रा ती हजारौँ बेपत्ता भएका योद्धाहरूलाई स्मरण गरौँ, हाम्रा हजारौँ घाइते अपाङ्गहरूलाई स्मरण गरौँ, जनयुद्ध र जनआन्दोलनमा सहभागी भएर ठुलो त्याग र तपस्या गरेका सबै सबैलाई हामी सम्मान गरौँ। हाम्रा हिजो युद्धको मैदानमा जनमुक्ति सेनाको रूपमा लडेका ती योद्धाहरूलाई सम्मान गरौँ, स्मरण गरौँ र हामी फेरि एकचोटि उपलब्धिको रक्षा गर्नको लागि, क्रान्तिका उपलब्धिको रक्षा गर्नको लागि राष्ट्र र जनताप्रति हामीले गरेको प्रतिबद्धता जे थियो त्यो प्रतिबद्धताप्रति हामी इमान्दार छौँ भनेर एकचोटि फेरि साबित गर्नको लागि एकताबद्ध हौँ र अगाडि बढौँ। आजको आवश्यकता त्यही नै हो र हामीले देशभरि अहिले जे गरिरहेका छौँ त्यसै उद्देश्यका लागि गरेका छौँ। बडो प्रष्ट कुरा के हो भने कम्युनिस्ट पार्टी भनेको एकातिर विचार लाइनको आधारमा, अर्कोतिर विधिको आधारमा, विचार र विधिको संयोजनद्वारा चल्ने पार्टी हो र हामीले जति बेला पार्टी एकता गरेका थियौँ तपाईँ हामी सबैलाई स्मरण छ, मलाई के विश्वास छ भने तपाईँहरूले पक्कै पनि पार्टी एकता गर्ने बेलामा हामीले गरेका सहमतिहरू समझदारीहरू तपाईँहरूले पढ्नु भएको छ, बुझ्नु भएको छ। म खालि स्मरण गराउन चाहन्छु त्यो एकता गर्दा हामीले प्रष्ट विचारलाई अगाडि राखेका छौँ। मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्तको रूपमा स्वीकार गर्ने, तात्कालिक राजनीतिक कार्यदिशाको रूपमा तपाईँहरूले यहाँ लेख्नुभएको छ, समाजवाद उन्मुख जनताको जनवादलाई राजनीतिक कार्यदिशाको रूपमा स्वीकार गर्ने अनि सङ्गठन र विधिको रूपमा लेनिनवादी संगठनात्मक सिद्धान्तलाई आत्मसात गर्ने,
व्यक्ति संगठनको मातहत हुने, अल्पमत बहुमतको मातहत हुने, हरेक कमिटीमा बहुमतको निर्णय नै पार्टीको निर्णय हुने भन्ने कुरामा हामीले सहमति गरेर पार्टी एकता गरेका हौँ। म तिमीहरूलाई के कुरातिर पनि ध्यान आकर्षित गराउन चाहन्छु भने जति बेला हामीले पार्टी एकता गरेका थियौँ, दुईटा अलग अलग धाराबाट अगाडि आएका प्रमुख कम्युनिस्ट पार्टीहरू, तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको पनि हामीले राजनीतिक प्रतिवेदनमा समीक्षा गरेका छौँ र त्यो समीक्षामा तत्कालीन एमालेको जनताको बहुदलीय जनवादको भूमिकाको बारेमा, कमल मदन भण्डारीले खेलेको भूमिकाको बारेमा बडो प्रष्टसँग समीक्षा गरिएको छ र त्यसै गरिकन माओवादी केन्द्रको 21 शताब्दीमा जनवादको भूमिकाको बारेमा, माओवादी आन्दोलनले नेपालको राजनीतिक परिवर्तनमा खेलेको भूमिका, उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदाय सबैमा राजनीतिक जागरण ल्याउन माओवादी आन्दोलनले माओवादी युद्धले के भूमिका खेल्यो भन्ने कुरा र विचारको रूपमा 21 शताब्दीमा जनवादको विकास सम्बन्धी अवधारणाले के भूमिका खेल्यो भन्ने कुरा र त्यो राजनीतिक प्रतिवेदनमा प्रचण्डको नेतृत्वमा के भयो भन्ने कुराको पनि समीक्षा गरिएको छ। म तपाईँलाई एकचोटि फेरि त्यो राजनीतिक प्रतिवेदन जसले विचारलाई, राजनीतिक कार्यदिशालाई, संस्थाको सिद्धान्तलाई र हाम्रो इतिहासको समीक्षालाई संश्लेषित गर्दै भनेको के छ भने समाजवाद उन्मुख जनताको जनवादलाई आउने महाधिवेशनसम्म अझ विकसित र अझ परिमार्जित गरेर लैजाने र अनि हाम्रो रणनीतिक लक्ष्य समाजवाद हो, समाजवादको आधार तयार गर्ने भन्ने कुरा पनि प्रष्टसम्म भनिएको छ। अहिले हाम्रो लडाइँ एउटा मुख्यतः त्यो राजनीतिक प्रतिवेदनमा संश्लेषित गरेको विचार, राजनीतिक कार्यदिशा, संस्थान र सिद्धान्त, विधि पद्धति, इतिहासको समीक्षा जस्ता विषयहरूलाई आत्मसात गर्ने या यसलाई छोड्ने भन्ने लडाइँ हो। तपाईँहरूले गहिरिएर हेर्नुभयो भने केपी ओलीले कहिल्यै पनि राजनीतिक प्रतिवेदनमा जे कुरामा सहमति गरिएको हो त्यसको उहाँले उल्लेख पनि गर्नुहुन्न, त्यसलाई स्वीकार पनि गर्नुहुन्न। बरु उहाँले आजभोलि भनेको तपाईँहरूले सुन्नुभयो अस्ति भर्खरै, मलाई त यो कुरा संहिताले अप्ठ्यारो अप्ठ्यारो लाग्छ। माओवादी जनयुद्धमा संलग्न भएका केही साथीहरू जो अहिले केपीसँग जानुभएको छ, मलाई लाज लागेको छ उहाँहरूलाई सम्झिँदा। जनयुद्ध भनेको कुहिएको फर्सी हो भनेको सुन्न उहाँहरूले सकेको कसरी हो? राजनीतिक प्रतिवेदन जसमा केपी ओलीले पनि हस्ताक्षर गर्नुभएको छ, त्यो प्रतिवेदनमा माओवादी जनयुद्धले नेपालमा राजनीतिक जागरण ल्याउन महत्त्वपूर्ण भूमिका खेल्यो, संविधान सभाको वातावरण बनाउन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्ने कुरामा मुख्य भूमिका खेल्यो भनेर सही गरिएको छ। अहिले त्यही प्रतिवेदन हाम्रो अहिले पनि कायम छ अनि उहाँले त्यो प्रतिवेदनको मर्म र भावना विपरीत बोल्दा ती साथीहरू जो अहिले प्रतिक्रान्तिको साक्षी भएर बस्नुभएको छ, जो अहिले प्रतिगमनको साक्षी बस्नुभएको छ, उहाँहरूको पनि त्यही भनाइ हो। म तपाईँ सबै मण्डललाई प्रत्येकलाई त्यो प्रश्न सोध्नको लागि अपिल गर्न चाहन्छु। तपाईँहरूले सोध्नुहोस् ती मानिसहरूसँग प्रश्न, के जनयुद्ध कुनै फर्सी हो त? के माओवादी आन्दोलनले यो राजनीतिक परिवर्तनमा भूमिका खेलेको भनेर केपी ओलीले गरेको हस्ताक्षर कृत्य हो? केपी ओलीले गरेको हस्ताक्षर कृत्य हो मेरो या मैले जालसाजी गरेको भनेर उहाँले भन्न सक्नुहुन्छ? यदि त्यसो होइन भने यो बेइमानी हो, त्यस कारण यो विचार र सिद्धान्तप्रति गरिएको घात हो, यो स्वीकार्य छैन। कोही पनि सच्चा कम्युनिस्टलाई, क्रान्तिकारीलाई यो स्वीकार्य हुन सक्दैन। त्यस कारण पहिलो लडाइँ विचारको, सिद्धान्तको,
राजनीतिको विधि विधान र पद्धतिको लडाइँ हो यो। यो लडाइँ अहिले भर्खरै देखा परेको होइन, पार्टी एकता भएदेखि नै कहिले सुसुप्त रूपमा कहिले निकै उग्र रूपमा यो लडाइँ चल्दै आयो, चलिराखेकै थियो। र गत सालको केन्द्रीय समितिको बैठकपछि यो सङ्घर्ष अलि बढी बृहत् रूपमा अलि बढी तलसम्म चल्दै जान थाल्यो। केन्द्रीय समितिको बैठकपछि तपाईँलाई थाहा छ गत सालको माघमा हामीले केन्द्रीय समितिको दोस्रो बैठक बसेका थियौँ, त्यो बैठकको अध्यक्षता मैले गरेको थिएँ। केपी ओली बैठकको सुरु र अन्तमा देखा पर्नु भएको थियो। बाँकी त्यो बैठक बडो सकारात्मक ढङ्गले र सफलतापूर्वक सम्पन्न भएको थियो र त्यसले पार्टी एकतालाई सुदृढ गर्न धेरै महत्त्वपूर्ण भूमिका खेल्दै थियो। तर त्यही सफलता केपी र केपी नजिकका साथीहरूको लागि असह्य भयो। सायद उहाँहरू विक्षिप्त हुनुभयो र आफ्नो गुटको अलग्गै भेला गरेर त्यो भेलाबाट अब चाहिँ यो सिङ्गै पार्टीलाई प्रचण्डले कुनै न कुनै रूपमा आफ्नो ग्रिपमा लाने भयो। त्यस कारण उहाँले एउटा नयाँ नारा उचाल्नु भयो, म कमलको ध्यान यतापट्टि पनि विशेष रूपले जाओस् भन्ने चाहन्छु। र अहिले पनि उहाँले त्यो प्रयास गरिराख्नु भएको छ। उहाँहरूले यो विचारको विधिको सिद्धान्तको राजनीतिक कार्यदिशाको लडाइँ होइन, यसलाई पूर्व एमाले र पूर्व माओवादीको लडाइँ बनाउने कोसिस गर्नुभयो। तपाईँहरूको ध्यान दिनुहोला, पूर्व एमाले र पूर्व माओवादीको लडाइँ बनाउने र कमरेड माधव नेपाल अध्यक्ष कमरेड माधव नेपाल उहाँलाई भनियो रात दिन त्यो बैठकपछि तपाईँ हाम्रो अभिभावक, तपाईँ नै अब आउने महाधिवेशनको अध्यक्ष हो, तपाईँ नै अब आउने चुनावपछि प्रधानमन्त्री तपाईँ नै हो भनेर उहाँहरूले अभियान सुरु गर्नुभयो। र यो लडाइँ सही र गलतका बिचको लडाइँ हो भन्ने कुरालाई डिरेल गर्ने र त्यसलाई पूर्व समूहको लडाइँ बनाउने निकै ठुलो कसरत उहाँहरूले गर्नुभयो। म कमरेड माधव कुमार नेपाललाई हार्दिकतापूर्वक सम्मान पनि भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। कुनै मिडिया बोलीको पछाडि उहाँ लाग्नु भएन। सही र गलतका बिचको लडाइँमा उहाँले सत्यका पक्षमा दृढतापूर्वक उभिनु भयो र उहाँले पछाडि फर्केर इतिहासको चक्करलाई पछाडि फर्काउने प्रतिगमन कमरेडको एक ठाउँ मात्रै छैन, खाली सदन भङ्ग भयो र प्रतिगमन गरियो भन्ने मात्रै होइन, प्रतिगमन हरेक कदम कदममा प्रतिगमन छ। उहाँले यो पार्टी एकतालाई पछाडि फर्काएर, तपाईँहरूले सुन्नुभयो, पछाडि फर्काएर समाजवाद उन्मुख जनताको जनवादको ठाउँमा उहाँले भन्न खोज्ने आफ्नो गुटबाट जनताको बहुदलीय जनवादको अभियान चलाउन खोज्ने। तपाईँहरूलाई थाहा छ माधव नेपाल होइन, मलाई चाहिँ म त प्रत्यक्ष हेरेको छु, प्रत्येक घटनाक्रम कदम कदमलाई मैले हेरेको छु। जब जो परित्याग गर्ने माधव नेपाल होइन, केपी ओली नै हो। मदन भण्डारीको लाइन छोड्ने केपी ओली हो। म आधिकारिक रूपले प्रमाणिक रूपले र दृढताको साथ भन्न सक्दछु, किनभने अन्तिम बैठक थियो पार्टी एकता अगाडि बढाउने सम्बन्धी, सरकार गठन सम्बन्धी बहस भएको थियो दुईटा पार्टीहरूको लाइनको विषयमा। माओवाद 21 शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादको बारेमा छलफल भएको थियो। कमरेड माधव नेपाल यहाँ हुनुहुन्छ, अहिले नै जोबन्द छोड्दा राम्रो हुँदैन कि कुनै तरिकाले कार्यक्रमको रूपमा मात्रै भए पनि राख्नुपर्छ कि भन्दै हुनुहुन्थ्यो। माधव यही हुनुहुन्छ अहिले भन्नुहोला तपाईँहरूले, हामीले भने त्यो हुन सक्दैन। अहिले हामी पार्टी एकता गर्दियो भने हामी पूर्व एमालेको सिद्धान्त र नीतिलाई निषेध गर्ने पक्षमा हामी छैनौँ र पूर्व माओवादीको नीति सिद्धान्त र लाइनलाई पनि निषेध गरेर त एकता हुन सक्दैन। दुईटैलाई सम्मान हुनु पर्यो। कमरेड मदन भण्डारीको योगदानको पनि मूल्याङ्कन हुनु पर्यो।
माओवादी आंदोलन को योगदान को सकारात्मक मूल्यांकन हुन पर्यो र अहिले चाहिँ हामी अगाडि जानको लागि साझा एउटा संक्रमणकालीन कार्यदिशा हामीले बनाउनै पर्छ भन्ने भयो छलफल भयो अन्तिममा केपी ओली र म बसेर छलफल गर्दा उहाँले मदन भण्डारी र जबज भन्ने कुरालाई छोडेर समाजवाद उन्मुख जनताको दरबारमा पहिला हस्ताक्षर गरेको केपी ओलीले नै हो तपाईँहरू हिसाब राख्नुहोला अनि हामी दुवै पार्टीको एकताका आवश्यकता थियो त्यसकारण अरू सबै साथीहरूले पनि समाजवाद उन्मुख जनताको दरबारलाई समर्थन गरेपछि त्यो अनुमोदित भएर पार्टी एकता भयो तर आज घटनाक्रमले के देखायो त यहाँसम्म फर्केर हेर्दा के देखियो भने उहाँले जनताको जनवाद के अरे जनताको बहुदलीय जनवाद छोडेको समाजवाद उन्मुख जनताको जनवादमा हस्ताक्षर गरेको मदन भण्डारीको योगदानको बारेमा र माओवादी आन्दोलनको योगदानको बारेमा उच्च मूल्याङ्कन गरेको अन्तर्मनले होइन रहेछ इमान्दारीका साथ गरिएको होइन रहेछ त्यो केवल प्रधानमन्त्री प्राप्त गर्नको लागि मात्रै राजनैतिक चौतारी गरिएको रहेछ वैचारिक र राजनैतिक अनैतिकता र बेइमानीको योभन्दा अर्को उदाहरण मैले नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा देखेको छैन यति ठुलो बेइमानी प्रधानमन्त्री प्राप्त गर्नको लागि मात्रै राजनैतिक सौदाबाजी र अहिले तपाईँहरूले हामीले देखेका छौँ उहाँले पार्टीभित्र विवाद भएको पार्टीभित्र बहस चलेको भन्ने नाममा पार्टीभित्र विवाद भएको चलेको नाममा उहाँले संसद भङ्ग गर्ने संविधान माथि आक्रमण गर्ने प्रहार गर्ने काम गर्नुभएको छ केको लागि पार्टीभित्र त विवाद भइ नै राख्छ पार्टी भनेकै विवाद हुने संस्थाको नाम हो विवाद भयो भने पार्टीकै हुँदैन जब पार्टीमा विवाद नछोड्छ पार्टी आवश्यकै हुँदैन समाजमा पार्टी चाहिँदैन त्यो साम्यवाद हो साम्यवादमा पार्टी चाहिँदैन पार्टी हुँदासम्म विवाद हुन्छ म तपाईँहरूलाई थाहा छ दुईचोटि प्रधानमन्त्री भएँ दुवैचोटि प्रधानमन्त्री छोडेँ पार्टी प्रधानमन्त्री हुनको लागि पार्टी विभाजन गर्न नि परेन प्रधानमन्त्री छोड्दाखेरि पार्टी विभाजन गर्न पनि परेन विभाजन अरू नै कारणले भयो माधव चाहिँ प्रधानमन्त्री हुनुभयो प्रधानमन्त्री छोड्नु भयो पार्टी त विभाजन भएन म प्रधानमन्त्री ज्यादै छोड्दिनँ पार्टी त्यसरी होस् भनेर त माधवजीले पनि त्यति बेला पार्टी फुटाउनु पर्छ एक हन्ड्रेड धरना खना उहाँ प्रधानमन्त्री हुनुभयो पार्टीले भन्यो त्यति बेला स्वयं केपी ओलीले तपाईँले यो कुरा मान्नुभयो भने प्रधानमन्त्री छोड्नु पर्छ भनेर वक्तव्य दिनुभएको छ तपाईँहरूले सुन्नुभएको छ त्यो वक्तव्य तर कङ्ग्रेस भगवान् खनालले म प्रधानमन्त्री छोड्दिनँ बरु पार्टी फुटाइदिन्छु म प्रधानमन्त्री छोड्दिनँ बरु संविधान बिचिदिन्छु त भन्नुभएन न मैले भने न माधवजीले भन्नुभयो न झगडा किनकि हामी यहाँ अहिले तिनवटा पूर्व प्रधानमन्त्री छौँ सचिवालयमा उप प्रधानमन्त्री छौँ हामीले त्यसो त गरेनौँ पार्टीभित्र विवाद भइरहेको छ पार्टीमा को विधान छ पार्टीको विधान अनुसार पार्टीले आफ्नो निर्णय गर्छ विधानमा के भनेको छ मैले अहिले पनि भने बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ त्यो एउटा विधानको एउटा धारा मात्र होइन एउटा शीर्षकै छ अध्याय नै छ बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ जसमा केपी ओलीको पनि हस्ताक्षर छ तपाईँले थाहा पाउनुभयो सचिवालयमा उहाँको बहुमत रहेन स्थायी समितिमा उहाँको बहुमत रहेन बहु धेरै नै कमजोर देखिनु भयो झन्डै बिपिआई बहुमत हामीले कमान्ड गऱ्यौँ स्थायी समितिमा केन्द्रीय समिति तपाईँहरूले देख्नुभयो दुई तिहाईभन्दा बढी सदस्यको हामीले कमान्ड गरेका छौँ यो जान्नको लागि ठुलो विद्वान हुनुपर्ने केही पनि कुरा छैन पार्टी विधान अनुसार हामी केमा थियौँ भने यदि
केपी ओलीले आफ्नो गल्ती कमजोरी सच्याउन तयार हुनुहुन्न भने तपाईँले हेर्नुभयो 19 पृष्ठ लामो प्रस्ताव त्यसको अन्तिममा भनिएको छ उहाँले राष्ट्र र जनताको हितमा धेरै काम गर्नुभयो सुशासनका विरुद्ध भ्रष्टाचारको कुरो हामीले मात्रै भनेको कुरा होइन त्यो त ट्रान्सपेरेन्सी इन्टरनेसनलले नामै टिकेर नेपालको प्रधानमन्त्रीले भ्रष्टाचारीलाई संरक्षण गर्यो भनेर अन्तर्राष्ट्रिय संस्थाले भन्न थाले यो कुरा सच्याउनु पर्यो सुशासनतिर जानु पर्यो हामीले चुनावी घोषणा पत्रको बेलामा जे भनिएको थियो त्यो कुरा कार्यान्वयन हुनु पर्यो र तपाईँले त्याग गर्नु पर्यो भनेका थियौँ तपाईँहरूले हेर्नुभएको होला त्यो निष्कर्ष तपाईँले त्याग गरेर मात्रै पार्टी एकतालाई रक्षा पनि गर्न सकिन्छ सरकारलाई पनि आउने 2 वर्ष राम्रोसँग लान सकिन्छ भन्ने स्क्रिप्टको साथ हामीले प्रस्ताव प्रस्तुत गर्यौँ पार्टीभित्रको छलफलमा केन्द्रीय समितिको बैठक उहाँ समेतको सहमतिले तोकिएको थियो थाई समितिको बैठक चलिराखेकै थियो अघि कङ्ग्रेस नागरिकताले शैक्षिक सम्बन्धी धेरै कुरा भनि पनि सक्नु भएको छ म त्यतापट्टि धेरै जानुपर्ने लागेको पनि छैन मेरो ध्यान कहाँनिर छ त भने पार्टी केन्द्रीय समितिको बैठकले पक्कै पनि उहाँलाई अध्यक्षबाट र प्रधानमन्त्रीबाट तपाईँले छोड्नुपर्छ अब भन्थ्यो त्यो तयारी थियो म तपाईँहरूलाई बडो प्रश्नसम्म भन्न चाहन्छु के भनेर जान भएको भाषा केपीले बोल्न सक्नुहुन्छ हामी बोल्न सक्दैनौँ हामी जे सत्य हो त्यही भन्ने हो पक्कै पनि उहाँले गल्ती नसच्याउने हो भने केन्द्रीय समितिको बैठकको बहुमतले उहाँलाई दल नेताबाट हटाउने र चाहिँ अध्यक्षबाट हटाउने कुरा गर्न सक्थ्यो गर्ने तयारी थियो तपाईँलाई के लाग्छ केन्द्रीय समितिको बैठकले केपी ओलीलाई ज्यादा गल्ती सच्याउ भ्रष्टाचार गर राष्ट्र र जनताप्रति COVID-19 बेलामा शुद्ध भ्रष्टाचार भयो भन्ने कुराको छानबिन गर भ्रष्टाचारलाई संरक्षण गर्ने काम भयो भनेर अन्तर्राष्ट्रिय सङ्घ संस्थाले भनेका छन् त्यसको छानबिन गर्न तयार हो पश्चाताप गर होइन भने चाहिँ तिमीले जिम्मेवारी छोडिदिनुपर्ने हुन्छ भन्ने वाला थियो केन्द्रीय समिति त्यो प्रस्ताव जो पेस गरिएको थियो त्यसको स्क्रिप्ट त्यही नै थियो तर पार्टीभित्र अल्पमतमा परे हुँदैमा पार्टीभित्र सचिवालयमा बहुमत रहेन स्थायी समितिमा बहुमत रहेन केन्द्रीय समितिमा बहुमत रहेन भन्दैमा अनि पार्टी विभाजनै गरिदिने संविधान कुल्चेर हिँड्ने संविधानलाई निर्ममतापूर्वक प्रहार गर्ने संसद भङ्ग गर्ने राइट पनि छ न संविधानमा न कानुनमा नैतिकता न राजनीतिक परम्परा पनि छ हामीले अहिले प्रश्न गरिरहेका भने यो विषय पनि एउटा प्रश्न भइसकेका छ लामो 46 सालको ऐतिहासिक जनआन्दोलन पछिका अनुभवहरूको साथ खिचेर नै संविधानमा संसद भङ्ग गर्ने विशेषाधिकार प्रधानमन्त्रीलाई नदिने कुरा धेरै दिनको बहसपछि हामी सबैले सर्वसम्मत रूपमा गरेको कुरा हो अहिले त्यसमाथि प्रहार के भनेर गरियो पार्टीभित्र विवाद भयो भनेर पार्टीभित्रको विवादलाई समाधान गर्ने पार्टीकै वैधानिक प्रक्रिया छ पार्टीकै आधिकारिक प्रक्रिया छ अनि संसदभित्र पैदा हुने समस्याहरूको समाधान गर्ने संसदको आफ्नै मान्यता छ संविधानको मान्यता छ ऐन कानुनहरू छन् नियमावलीहरू छन् त्यस अनुसार चल्छ पार्टीभित्र विवाद भयो भनेर जनताले सार्वभौम नेपाली जनताले चुनेर पठाएको सार्वभौम संस्था संसदमाथि प्रहार गर्नेमै मात्रै हिँड्छ त यसको जवाब छैन अघि नै यहाँ कुरा आइसकेको छ उहाँले जवाब दिन सक्ने ठाउँै छैन कहीँ कतै बोल्ने ठाउँै छैन तर पनि पद र पावरको बलमा मानिसहरूलाई धम्क्याउने दर्शाउने अनेक किसिमका हतमन्डाहरू उपयोग भइरहेको तपाईँहरूले देखेका छन् मैले अघि भने उहाँहरूको प्रतिगमन खालि संविधानको भावना र मर्ममाथि प्रहार गर्नेमा मात्र होइन पार्टी एकताको मर्म र भावनामाथि प्रहार गर्ने पार्टी एकताका बेलामा बनाइएका हाम्रा मूल्य मान्यतामाथि प्रहार गर्ने हरेकमा प्रतिगमन
म चुनौती दिएर भन्न चाहन्छु कमरेड केपी ओलीलाई, तपाईँ खण्डन गर्न सक्नुहुन्छ या हास्य प्रेम गरेर मान्छेलाई प्रहसन गराएर दुनियाँलाई उल्लु बनाउन सक्ने भन्ने ठान्नु भएको छ तपाईँले, जनतालाई घेरा बाख्रा ठान्नु भएको छ तपाईँले, ती हजारौँ शहीदहरूको बलिदान र हजारौँ योद्धाहरूको त्याग तपस्यालाई तपाईँले ठट्टा ठान्नु भएको छ, तपाईँ हो गणतन्त्र सम्भव छैन नेपालमा भन्ने तपाईँ हो हामी होइन, समावेशी समानुपातिक चाहिँदैन भन्ने तपाईँ हो हामी होइन, नेपाली जनता होइन, कोही पनि पार्टीका नेताहरू होइन, तर तपाईँलाई स्वामित्व भएन अपमत्व भएन भनेर राखेर जनतामाथि घात गर्ने छुट तपाईँलाई जनताले दिन सक्छ, इतिहासले दिन सक्छ, हाम्रो प्रश्न अहिले हाम्रो यो पार्टीमा झन्डै 70% केन्द्रीय समिति हामीसँग छ, हामीले कमान्ड गरेका छौँ, हिजो मात्रै अध्यक्ष कमल माधव र म हामी दुवैजना अध्यक्ष निर्वाचन आयोगमा गयौँ र हामीले विगतको नजिक र सन्दर्भहरू समेत अहिलेको विशिष्ट अवस्था र हाम्रो पार्टीको स्थितिको बारेमा फेरि एकचोटि सविस्तार त्यहाँ कुरा राख्यौँ र हिजो हामीलाई के विश्वास भएको छ, म चाहिँ के विश्वास लिएर निस्केर मलाई लाग्छ कमल माधव नेपाल भनेर हामी जो त्यहाँ थियौँ कि निर्वाचन आयोगले अन्तत निष्पक्ष गर्छ भन्ने विश्वास लिएर आएर के विश्वास लिएर नेपाल कम्युनिस्ट पार्टी नेकपा हाम्रै हुन्छ, सूर्य चिन्ह हाम्रै हुन्छ, तपाईँ सूर्यको कुनै तारो चाहिँ त्यसलाई हामीबाट खोज्न सक्दैन, खोज्यो भने हामी हुरी बता सक्छ नेपालमा रोक्न सक्दैन, तर हिजो हामीले कुरा गर्दा निर्वाचनका प्रमुख आयोगका आयुक्तहरू यो विषयमा गम्भीर भएको नै हामीले पायौँ, तर केपी ओलीका मान्छेले जनतालाई भ्रम दिन फेरि हप्काएर पठायो भने हामी अहिले हाँस्दै आएको अहिले माधवतिर म हामीले त हप्काएर पठाएर हिजो भएको छलफल कुराकानी र त्यसको भावना र अनुभूति हामीले बुझेका छौँ, त्यस कारण तपाईँहरू ढुक्क भएर के साथीहरूलाई नाम के हुन्छ सुनेटिनमा के हुन्छ भन्ने कुराले अलिअलि चाहिँ के गर्ने भन्नुभएको छ अरे, म आज हिजोको पनि आजको पनि अध्यक्षको हैसियत र मैले जे बुझेको छु निर्वाचन आयोगका नियम कानुन संविधान सबैको मर्म भावना हिजो मात्रै भएको कुराको आधारमा तपाईँलाई पुरै विश्वास दिलाउन चाहन्छु, नाम र चिन्ह हाम्रै हुन्छ, दुविधामा बस्नै पर्दैन किनकि निर्वाचन सम्बन्धी दल सम्बन्धी नियममा ऐनमा प्रष्टसँग भनेको छ, जोसँग 50% बढी केन्द्रीय समितिको सदस्यको सङ्ख्या हुन्छ त्यसकै आधिकारिक हुन्छ, लोगो चुनाव चिन्ह त्यसैले पाउँछ भनेको छ, हामीले हिजो पढेर पनि हेऱ्यौँ उहाँहरूलाई पनि देखायौँ यो छ नि, तर हामीसँग त 70% छ, दुईजना यताउता भएका छन् अब कोही मन्त्री पाएपछि जाने तिनको कुरा छोडिदिनु, मैले के भने बुवाका साथीहरूलाई धेरै घृणा गर्न पर्दैन, तिन चार महिनापछि ती फर्केर यहीँ आउन पर्छ, अब फर्केपछि के जिम्मा दिने त्यति बेला सोध्नु न, फर्केर धेरै फर्किन्छ, त्यहाँ बस्ने ठाउँ हुँदैन, त्यहाँ बस्न सम्भव हुँदैन, अहिले अमृत नारायणका श्रेष्ठले भनेको जस्तै मलाई पनि लाग्छ कसरी सुत्न सक्नु भएको होला प्रचण्डले, प्रचण्डको उदारताको कारणले, प्रचण्ड अलि भावुक अलि लचिलो भएको कारणले स्वर्गमा एक्लै लुहुलुहु हिँडे मान्छेलाई थाइसँग त्यहाँ पुर्याइदिएँ मैले, त्यो त प्रचण्डको कोटाबाट गाह्रो हो, थाहा छ तपाईँलाई सबै कुरा, अहिले मन्त्री विचार गर्नु त राजनीतिमा अलिकति नैतिकता इमान जमान थोरै त हुनु पर्यो, तर पनि मलाई फेरि रिस लाग्दै हुँदैन,
आउँछन् भोलि भिसाजीहरू आएपछि म फेरि ग्रुपको भित्र हालिहाल्छु। म ती साथीहरूलाई खबर सुतोस् राम्रैसँग भन्न चाहन्छु। जति दिन भयो नि मन्त्री हुनुभएको छ, फेरि लाज मान्न पर्दैन। मूल घरमा फर्किँदाखेरि बिहान मिसाएर हिँडेका छोराछोरी दिनभरि कता कता भुम्ता लिएर बेलुका आएपछि आमा बाबुले चाहिँ आफ्नै छोराछोरी उठ्दै यस्तो पार्टी यही पार्टी मात्रै हुन सक्छ है, हाम्रो मूल पार्टी मात्रै, त्यो बुकवाला पार्टी हुँदैन। योभन्दा लाजो मात्र हिजो हामी निर्वाचन आएमा त्यो पनि कुरा गर्यौँ। हामी 70-72% केन्द्रीय समिति 77 जिल्लामा जताकतै बहुमत, सबै जनसङ्गठनमा सबैतिर बहुमत। हामीले भनेका छौँ विधान अनुसार, संविधान अनुसार, नियम कानुन अनुसार हामीलाई मान्यता हो। यो नाटक कि 30% मान्छे जुटेर पहिला 576 30% जब विधान चाहिँ दुई तिहाईले मात्रै विधान संशोधन गर्ने र मात्रै फटफट गर्न पाइनेछ। योभन्दा दिउँसै रात पार्ने कुराहरू केही फटफट यति मान्नु हो क्या? अहिले गीतमा कसले भन्नुभयो मान्ने भयो हेर्न लाग वास्तव यी मान्छेहरू कसरी चाहिँ हाँसेर चाहिँ पछि लागेका होला। मलाई चाहिँ कता कता एकदम अप्ठ्यारो लागेको छ मान्छे के नबुझ्या हो कि हामीले यो निर्वाचनमा आएनौँ भनेन। 100 बसेर 441-445 जनाको केन्द्रीय समितिमा 100 बसेर पहिला 576 आफैले बनाउँथे, अहिले 576 1119 आफैले बनाउँथे, अनि त्यो 1119 1501 आफैले बनाउने, अहिले 1501 नै 2501 बनाउँदैछन् भन्ने सुनेको छु मैले। मैले भनेको छु केपीजी यहाँ पनि पढ्नुभयो, नराम्रोसँग दलदलमा फर्नुभयो, उहाँ अब निक्लिने चान्स छैन सम्भावना छैन, किनभने उहाँले विधान लेख्नु हो। मैले भनेको छु जतिखेर उहाँले पार्टी एकताको बेलाको राजनीतिक प्रतिवेदन र विधानको व्यवस्थालाई बिर्सनुभयो, उहाँले हार्नुभयो। हामीले त्यही राजनीतिक प्रतिवेदन र विधान अनुसार जानुपर्छ भनेर हामी लडिरहेका छौँ, हामीले जितेका छौँ। जतिखेर उहाँले संविधानको व्यवस्थालाई कुल्चिनुभयो, उहाँले हार्नुभयो। जतिखेर हामी सडकमा फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, आन्दोलनको उपलब्धिको रक्षाको लागि हामी सडकमा छौँ, हामीले लडाइँ जितेका छौँ। अब केही दिनको मात्रै कुरा बाँकी हो। तपाईँलाई लाग्छ होला मैले भने निर्वाचन आयोगमा त म चाहिँ 100% विश्वस्त छु, मैले तपाईँलाई पनि विश्वास दिलाउन मैले अपिल गरेँ तपाईँहरूलाई, ढुक्क हुनुहोस् हाम्रै त अर्को हुनै सक्छ। त्यसै गरी तपाईँहरूले देखेका छन् देशभित्र सबै संविधानविदहरू, कानुनविदहरू, बुद्धिजीवीहरू, नागरिक समाज, पत्रकार, सबै सबै क्षेत्र सुस्पष्ट ढङ्गले कुनै दुविधारहित ढङ्गले प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्नु असंवैधानिक छ, अलोकतान्त्रिक छ, निरङ्कुश छ, स्वेच्छाचारी छ, राष्ट्रघाती छ भन्ने कुरामा सर्वत्र एक मत देखा परेको छ र उहाँहरूले संवैधानिक छ भनेर भन्न नसकेको कुरा पनि तपाईँहरूले सुनिहाल्नुभयो। उहाँहरूले बाध्यता परेको, त्यो बाध्यता पार्टीभित्रको बाध्यता जनतालाई तर्फमा पाइन्छ, पार्टीभित्रको उहाँलाई परेको बाध्यता उहाँ अल्पमतमा पर्नुभयो, हाम्रो के लाग्यो? उहाँ अल्पमतमा पर्नुभयो, हाम्रो के लाग्यो? हुन त आज एउटा समाचार हेरेँ मैले, मेरो बारे अहिले पनि प्रहार मतिर केन्द्रित छ क्या, माधवजीतिर भन्दा मतिर केन्द्रित गरेर माधवजी चाहिँ त प्रचण्डमा समाहित भयो भने जस्तो प्रचार गरेर पूर्व एमालेका इमान्दार कार्यकर्ताहरू र नेताहरूको दिमाग खराब गर्ने एउटा अभियान चलाउनु भएको छ उहाँहरूले। तपाईँहरूले हेर्नुहोस् हाम्रो माधवजी र हाम्रो यो एकता केपीसँग दुश्मनी बोल्न भएको एकता होइन, व्यक्तिगत रिसिपीले भएको होइन। माधवजी र म हामी दुईटा अध्यक्षकै कुरा गर्नुहुन्छ भने
पंचायत विरोधी आंदोलन 39-40 साल पछि बाट 46 साल को आंदोलन सम्म हामी लगातार सहकारीमा पंचायत विरोधी आंदोलन में लगातार छलफल में भएका नेताहरु मध्ये नै तपाईलाई सम्झना हो। हामी पहिले त्यतिबेला म मसालको नेता थिए, उहाँ मारेको नेता हुनुहुन्छ। पंचायत विरोधी आन्दोलनलाई सशक्त बनाउनको लागि हामी लगातार पहिले उहाँको आयोजनामा पहिले मेरो आयोजनामा वर्षौँ मिटिङ हुन्थे, वर्षौँ। एउटा त्यो सम्बन्ध छ हाम्रो, तपाईँहरू सम्झिनु होला। दोस्रो, जनयुद्ध सुरु भएको 2 वर्षपछिबाट लगातार यो आन्दोलनलाई शान्तिमा कसरी रूपान्तरण गर्ने, यो आन्दोलनलाई राजनीतिक परिवर्तनमा कसरी रूपान्तरण गर्न सकिन्छ भनेर सबभन्दा धेरै छलफल गर्ने मध्ये पनि माधवतिर म नै हो। तपाईँलाई स्मरण रह्यो, हामी दुवैजना अहिले तपाईँहरूलाई साक्षी राखेर म भन्दैछु, माधवजीले मेहनत नगरेको भए हामी विभिन्न ठाउँमा भूमिगत रूपले लगातार कसरी देशको राजनीतिलाई एउटा नयाँ मोड दिन सकिन्छ, कसरी सामान्य निरङ्कुशतन्त्रका विरुद्ध गणतन्त्रसम्म देशलाई लान सकिन्छ भन्ने बारेमा त्यति बेला 50 पटक हाम्रा छलफलहरू भएका छन्, अन्तर्क्रियाहरू भएका छन्। र हामी पञ्चायत विरोधी आन्दोलनमा विचार र भावनामा हामी नजिक हुँदै आयौँ। अनि शान्ति प्रक्रिया निर्माण गर्ने, जनयुद्धलाई शान्तिमा रूपान्तरण गर्ने, संविधान सभाको निर्वाचन गर्ने, गणतन्त्रको देशलाई लैजाने भन्ने क्रममा पनि हाम्रो विचार राजनीति र भावनामा सामान्यता हुँदै आयो पटक पटक। अनि उहाँले जोखिम उठाएर, माधवजीले जोखिम उठाएर रोल्पामा वामदेव गौतम र युवराज गेवालीलाई पठाएर वार्ता गरेर पहिलो लिखित सहमति तत्कालीन माओवादी र नेकपा एमालेको बिचमा लिखित सम्झौता भयो, संविधान सभातिर जाने, गणतन्त्रतिर जाने भन्ने सम्झौता भयो। मलाई पछि थाहा भयो, किनभने त्यति बेला बालदेवीले युवराजी आउनुभयो, पार्टीको उहाँहरू पनि नेताहरू नै हो, हामीले सम्झौता गऱ्यौँ, हस्ताक्षर गऱ्यौँ। फर्केर आउँदा केपी ओलीले चाहिँ आतङ्ककारीसँग सम्झौता गर्दै कारवाही गर्नुपर्छ भनेर बामदेवलाई कारवाहीको प्रस्ताव केपी ओलीले राख्नु भएको रहेछ, र माधवजीले कारवाही गर्नु हुँदैन मैले पठाएको हो भनेर उहाँले कहाँ थपिएपछि मात्रै बामदेवजी कारवाहीबाट बोल्नु भएको छ। हाम्रो त्यो सम्बन्ध पनि छ। अनि 12 बजे समझदारी बनाउँदा, 12 बजे समझदारी बनाउँदा संविधान सभातिर देशलाई लैजाने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई ल्याउने कुरामा हाम्रो बिचमा जति सहकार्य भयो त्यसले विचार र भावनाको एउटा उचाइमा हामी छौँ। तपाईँहरू कोही दुविधा नगर्नु होला, यो पूर्व एमाले र पूर्व माओवादीको होइन, यो नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र सही विचार, सही प्रवृत्ति, सही नेताहरूको गलत विचार, गलत प्रवृत्ति र गुप्तनीतिका विरुद्ध सङ्घर्ष हो। यो यसमा कोही दुविधामा तपाईँहरू नपर्नु होला। म यसमा के पनि जोड्न चाहन्छु भने अब पछाडि फर्किनु त केपिजीले खोज्नु भएको छ, म माथि प्रहार अलि बढी केन्द्रित गर्न खोज्छु, म तपाईँलाई आजको मात्रै यसो तपाईँहरूले हेर्नुभयो, सामान्य टेक्निकल हो कि भन्ने पनि थाहा भएको होला। हामी र अहिले दुईवटा अध्यक्ष भएपछि सुरुमा एकताको बेलामा दुईवटा अध्यक्ष एउटा एक नम्बर एउटा दुई नम्बर भन्ने सहमति होइन, दुईटै बराबरी भन्ने सहमति हो। 75 फागुन 3 गते गरेको पार्टी एकता त्यति बेला गरेको सहमतिमा केपी ओली एक नम्बर, प्रचण्ड 2 नम्बर भन्ने सहमति होइन। दुवैजना अध्यक्ष दुवैको हैसियत बराबरी हुने र जसले बैठकको अध्यक्षता गर्छ त्यसको नाम एक नम्बरमा लेख्ने कार्यक्रममा, मैले अध्यक्षता गरेको बेलामा मेरो नाम एक नम्बरमा, केपी ओलीले अध्यक्षता गरेको बेलामा केपी ओलीको नाम एक नम्बरमा भन्ने हो सहमति। तर पछि केपीजी भएको सहमतिबाट पछि हट्नुभयो,
तर त्यति बेला झगडा गरेर पछि हट्नु भएको होइन, सायद झगडा गरेर हटेको भए म मान्दैन। उहाँले फकाउने तरिका अप्नाउनु हो, म फकाएपछि फकिने खाले पर्छु कि मेरो कमजोरी त्यस्तो छ। उहाँले के भन्नुभयो भने म जे भए पनि तपाईँभन्दा तिनवटा घोटा पनि फटाएको छु कङ्ग्रेस, अहिले म प्रधानमन्त्री छु, एक नम्बरमा त मेरो नाम राखेर पऱ्यो, आज भनेछ भोलि भनेछ पर्सि भनेछ गरेपछि मलाई चाहिँ त भइहाल्यो भनेर छोड्याए। तर त्यसको दुष्परिणाम अति घातक थियो, अहिले आएर हेरेर मैले छोड्नु हुँदो रहेनछ भन्ने त मलाई लागिरहेको छ। तर अहिले म फेरि हामी महाकति अध्यक्ष हुनुभयो, हाम्रो केही विधान छ, विधानमा मार्गदर्शन छ, म दुईवटा अध्यक्षको व्यवस्था छ, महाकति हुनुभयो। अब हेर्नु मैले नै भने महाकतिलाई, अब हामी फेरि केन्द्रीय समितिको बैठकमै भने हामी आलोपालोको चाहिँ जो पहिलाको चाहिँ ओरिजिनल सहमति हो नि, पहिलोको चाहिँ आधिकारिक सहमति, त्यही सहमति लागू गर्ने हो। केपीले जस्तो जान थिएन षड्यन्त्र बेइमान चाहिँ हामीले नगर्ने भनेर मैले अहिले माधवजीले ए अस्ति थाई समितिको बैठकको अध्यक्षता माधवजीले गर्नुभयो, म यता बस्छु, हाम्रो सहमति छ, अर्को बैठक मैले अध्यक्षता गर्छु, उहाँ बस्नु। आज म हुन त म पहिला जानुपर्ने ट्रेनको टिकट घर हो, तर म तपाईँलाई के भन्न चाहन्छु भने अर्को बैठकको अध्यक्षता म नगर्दा उहाँ एक नम्बर हो, उहाँले लाग्छ बोल्नुपर्छ भएर तपाईँहरू बुझ्नु होला हाम्रो विचार भावना के रह्यो भनेर तपाईँहरू बुझ्नु होला, तपाईँहरू के भ्रममा नपर्दा एकैले फैलाएको भयो त प्रचण्डको पक्षमा गयो भन्ने होइन, म माटोको पक्षमा गयो भन्ने भनेर के बिग्रिन्छ भनेर त माधवले मेरो पक्ष म माधवजीको पक्ष एकता गरे भने हामीले ओरिजिनल सहमति जे गरेको त्यही मानेछौँ हामी, हामी जान लिनु गर्ने पक्षमा छैन र मलाई विश्वास छ। मलाई यो बिचमा यदि तपाईँलाई के पनि भन्न मन लाग्यो भने पहिलो स्थायी समितिको बैठकबाट नै अलिकति पार्टी केपीको उद्देश्य इमान्दारिताको रहेनछ, बेइमानीको जारझेरको छलछामको छलछाम पनि नाङ्गै गर्नु छ, त्यो नाङ्गै गरेर छलछामले धेरै भन्न पनि मलाई लाग्दैन। उहाँले त्यसो गर्ने छलछामको तरिका अप्नाउने जहिले पनि यतिखेर बाँधे त्यसलाई म सम्झाउन चाहन्छु, मैले बाँधे गरेर प्रश्नमा तपाईँ सम्झिहाल्ने रोल्पामा उहाँ गएर हस्ताक्षर गरेको र दुईवटा निम्न पर्छ, दुईवटा पार्टी मिलेर जानुपर्छ भनेको र माधवीले त्यसलाई कहाँ थापिएको बाँधे कहाँ थापेको नत्र बाँधेलाई कारण आत्मकारीसँग गएर सम्झौता गरेको भनेर भन्ने गणतन्त्रबाट के थियो केपिजीको भन्ने भनिराख्नु परेन। बाँधे लिएपछि के भन्नुभयो मलाई किनभने मैले माधवीलाई पञ्चायत विरोधी आन्दोलनदेखि जनयुद्धको बेलामा भएका सहकार्यदेखि बाह्र बजे समझदारीदेखि नारायणी कमरेड यही हुनुहुन्छ, उहाँले झन्डै झन्डै माधवी र मेरो बिचमा ब्रिजिङ गर्ने काममा उहाँले लगातार फेरि नारायणी लागिराख्नुहुन्थ्यो त्यति बेला, त्यो इतिहास पनि छ। अनि अहिले एकता भइसकेपछि एकता गर्नेमा चाहिँ वामदेवजीको भूमिका महत्त्वपूर्ण थियो है, वामदेवजीसँग सल्लाह गरेर नै म केपीलाई एकताको प्रस्ताव लिएर म गएर केपी प्रस्ताव लिएर आएको होइन, त्यो कुरा पनि तपाईँलाई प्रश्न होस्। अनि पछि एकता भइसकेपछि एकपटक बाँधेजीले भन्नुभयो मलाई बडो गम्भीर ढङ्गले यति पनि भनेको धोका बेइमान अनैतिकता जाल झेल झुट बाहेक केही पनि होइन, बाँधेजीले भनेको मलाई माधव नेपाल भनेको हजार गुणा इमान्दार केपी भन्दा हजार गुणा पारदर्शी हजार गुणा सुशासन हुनपर्छ भन्ने मान्छे भएर मलाई राम्रो मैले आफैले पञ्चायत विरोधी आन्दोलनदेखि जे भोगेको थिएँ पुगेको थिएँ म त आफू क्लियरै थिएँ, तर वामदेवजीले भनेको त्यो हजार गुणा पारदर्शी हजार गुणा इमान्दार हजार गुणा क्रान्तिकारी हजार गुणा सुशासनवाला हो भन्दा मलाई बडो गर्वको महसुस भएको थियो। हुन त मैले बुझेर वामदेवजीले आफ्नै ठाउँमा हुनुहुन्छ, अब हाम्रो नै भइरहेको छ वामदेवजीसँग फेरि अहिले पनि
यो राष्ट्र के गरी राष्ट्र बनाउने जनतालाई कसरी राहत दिने विकास निर्माण र समृद्धितिर देशलाई कसरी लैजाने सुशासन कसरी कायम गर्ने र यो कम्युनिस्ट पार्टी जस्तो यो पार्टीलाई कसरी बनाउने भन्ने विचार र भावना एकताको कारणले हाम्रो यो समीकरण अगाडि आएको हो। यसलाई उहाँले केपीजीले मुख्यमन्त्री गरे केपीले पार्वतारमा बसेर गरेको देशभरि गरेको गुटबन्दी नहुने हामी सचिवालय त बहुमत वरिष्ठ गुटबन्दी नै भएर हामी सचिवालय नै भयो। तपाईँहरू विचार गर्नु विधान अनुसार सचिवालयको बहुमत होइन त बहुमतै भएन त्यहाँ गुटबन्दी भन्ने कुरा भएर सचिवालय बस्छ। तर मेरो भनेको मतलब के हो भने अहिले पछाडि फर्काउन खोज्ने एमाले एक ठाउँमा माओवादी अर्को ठाउँमा बनाउन खोज्ने यो प्रतिबन्ध हो। केपी ओली र उहाँको नजिकका मानिसहरूले जे अहिले भन्न खोज्नुभएको त्यो प्रतिगामी हो, पछाडि फर्काउने कुरा म उनीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु पछाडि फर्काउने कल्पना नगरौँ। इतिहास अगाडि बढिसक्यो, हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसक्यौँ, हामीले पूर्व एमाले र माओवादी केन्द्रलाई विघटन गरिसक्यौँ। केन्द्र मात्रै विघटन गरेको होइन माथिदेखि तलसम्म झन्डै सबै सङ्गठनबाट हामीले विघटनको घोषणा गरेका हौँ। विघटन भए हामीले राजनीतिक प्रतिवेदन र विधान सबै नयाँ बनाएर हामी त्यो अनुसार परिचालित छौँ। त्यस कारण फेरि यहाँबाट पछाडि फर्काउन भन्ने सबै षड्यन्त्रलाई हामीले परास्त गर्नुपर्छ। कमलहरू अब यति भनिसकेपछि म अङ्कतिर के कुरामा चाहिँ उनीहरूको ध्यान आकर्षित गर्न चाहन्छु भने संविधानको बारेमा अरू कुरा भनिसकेको छु। मैले यो क्रान्ति र प्रतिक्रान्तिको लडाइँको पनि मतलबलाई भनिसकेको छु के हुन्छ होला त अहिले एउटा प्रश्न छ। मैले निर्वाचन आयोगको कुरा त भने सर्वोच्च अदालतले के गर्छ होला, उहाँले चाहिँ बडो चाहिँ पूर्व प्रधान न्यायाधीशहरूले यो संविधानमा हुँदैन भएको अधिकार प्रयोग भयो एउटा बेठिक भयो भन्नुभयो। तपाईँले सुन्नुभयो केपीजीले तिनीहरूलाई पनि उहाँलाई धम्क्याउने भाषामा बोल्नुभएको छ र सर्वोच्च अदालतले मैले के भने त्यही निर्णय हुन्छ भनेर उहाँले प्रचार गर्नुभएको छ। तपाईँहरूले पनि सुन्नुभएको सर्वोच्च अदालतले केपीले जे भने त्यही निर्णय गर्छ भन्ने आँट उहाँले कहाँबाट पाउनुभयो। यो अदालतलाई दबाबमा राख्ने प्रभावित गर्ने राज्यको दुरुपयोग गर्ने षड्यन्त्रकारीहरू केही हो कसरी भन्न सक्नुहुन्छ? उहाँले सर्वोच्च अदालतले उहाँले भने केही गरिदिन्छ संविधानको व्याख्या सर्वोच्च अदालतले संविधानभन्दा बाहिर गएर गर्छ भन्ने ठाउँ उहाँले कहाँबाट पाउनुभयो? यो आफैमा गम्भीर प्रश्न छ। यो कहाँबाट आयो उहाँलाई? अनि देशका पूर्व प्रधान न्यायाधीशहरू जो राष्ट्रका जिम्मेवार नागरिकहरू पनि हो उहाँ र राष्ट्र अप्ठ्यारोमा संविधान अप्ठ्यारोमा लोकतन्त्र अप्ठ्यारोमा परेको बेलामा जिम्मेवार नागरिकका हैसियतले पनि संविधानको बारेमा आफ्नो बुझाइ राख्ने अधिकार पनि हो जिम्मेवारी पनि हो। ती म पूर्व प्रधान न्यायाधीशहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु र तपाईँहरूको साहसको लागि म सलाम गर्न चाहन्छु र उहाँहरूलाई धम्क्याउने केपी ओलीको प्रवृत्तिप्रति म घोर भर्सना गर्न चाहन्छु, घृणा गर्न चाहन्छु, तिरस्कार गर्न चाहन्छु। अब के हुन्छ भन्ने बारेमा मलाई विश्वास छ सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने हो, संविधान संशोधन गर्ने पनि होइन, संविधानको आफूलाई व्याख्या गर्ने भन्ने पनि होइन। संविधानमा जुन अक्षर लेखिया छ, जुन भावना छ, त्यहाँ मर्म छ संविधानको, त्यसैको व्याख्या गर्ने हो। त्यस कारण सर्वोच्च अदालतले अन्तत संविधानमा हुँदैन भएको कुरा प्रधानमन्त्रीले भनेको कुरा गर्छ भन्ने मलाई प्रत्यक्कै विश्वास छैन। त्यो एउटा कुरा भने मैले र मैले बुझेको अर्को कुरा पनि म अन्तलाई भन्छु। मलाई के विश्वास छ भने सर्वोच्च अदालतले संसदको स्थापना गर्छ भन्ने कुरामा पुरै विश्वास। Thank you.
यो विश्वास जत्तिकै काल्पनिक आधारमा भनेको होइन, धेरै धेरै मानिसहरूसँगको अन्तर्क्रिया, संविधानविदहरूसँग कुराकानी, न्यायाधीशहरूकै अभिव्यक्तिहरू सबै सुनेर म भन्दैछु, तपाईँहरू ढुक्क हुनुहोला संसदको स्थापना भइसक्यो र सर्वोच्च अदालतले संविधानको सही व्याख्या गर्छ, सही व्याख्या गर्ने बित्तिकै संसद पुनः स्थापना हुन्छ। अब यदि त्यसो गर्न ढिलाइ भयो या अन्यथा भयो भने सबभन्दा ठुलो अदालत भनेको जनताको अदालत नै हो, कारण जनताको अदालत हिजो हिजो तपाईँले कल्पना गरौँ 12 बजे समझदारी हामी गर्दै थियौँ गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो त्यति बेला हामीहरू थियौँ सबै, संसद विघटन भएको कति वर्ष भएको थियो, 7-8 वर्ष कति भइसकेको थियो, 7-8 वर्षपछि संसद पुनर्स्थापना भयो, हुन त गिरिजा बाबु जस्तो बुढो मान्छे त्यति बेला रत्न पार्नु 2-400 मान्छे लिएर बस्ने पुलिसले लचार पारेर लाठीचार्ज गरेर उहाँको टाउको पनि फुटेको दृश्य पनि तपाईँले देख्नुपर्छ होला, तर अन्तत सत्यको त जित भयो, अन्तत त संसद पुनर्स्थापना भयो, हामीलाई विश्वास छ कि संसद पुनर्स्थापना अदालतकै फैसलाबाट हुन्छ, तर हामी त्यो अदालतप्रति भरोसा गर्दै जनताको अदालतलाई पनि जागरुक बनाउने ऐतिहासिक आवश्यकता महसुस गर्नु, जति बेला म पूर्णता भन्न चाहन्छु जति बेला हामीले 19 पृष्ठ मानव प्रस्ताव लेख्यौँ र केपीको निरङ्कुशतावादी स्वेच्छाचारी व्यक्तिवादी गुटवादी षड्यन्त्र गर्ने शैली भ्रष्टाचारी यो सबै प्रवृत्तिका विरुद्ध ज्या छिड्यौँ, हामी 5 जनाले नै सामूहिक रूपमा चाहिँ प्रहार गरेकै हो र त्यो प्रहार गर्नुपर्ने ऐतिहासिक आवश्यकता महसुस भएर गरे मलाई यहाँकै तपाईँले अलिक खुसी दिनुभएको छ, मलाई मैले त्यो पनि हेरेको छु, मैले भनेको छु अब गिरिजा बाबुपछि सायद माधवजी म प्रकाशजी झलनाथजी सायद अब एकचोटि सडकमा टाउको फुटाउने हाम्रो पालो आयो हो कि तपाईँहरू तयार हुनुहुन्छ, मैले तयार हुनुहुन्छ भने यो हामीले अन्यायका विरुद्ध अत्याचारका विरुद्ध स्वेच्छाचारित र निरङ्कुशताका विरुद्ध फेरि एकचोटि विद्रोह गर्नुपर्ने, फेरि एकचोटि क्रान्तिको नेतृत्व गर्नुपर्ने, हिजो हामी पञ्चायत विरोधी आन्दोलनमा जेल नेट जे जे भोग्न पनि तयार भएर हिँडेकै हो, हिजो हामी जनयुद्ध र जनआन्दोलनहरूमा टाउकोमा कफन बाँधेर हिँडेकै हो र 250 वर्ष पुरानो राजतन्त्रको अन्त्य गर्ने ठाउँमा हामीले देशलाई ल्याइ पुर्याएकै हो, अहिले केपी ओलीको उखान पुकार यो चाहिँ प्रवचनलाई परास्त गर्न केही दिन सडकमा चाहिँ हामीले चाहिँ पुरै सुधार ढङ्गले जानुपर्छ भने हामी तयार, मैले त यो प्रस्ताव तयार पार्दै गर्दा कता कता फेरि एकचोटि विद्रोह गरेको अनुभूति भएको छ, तपाईँहरूले एउटा कुरा सुन्नु भएको छ हिजो केन्द्रीय समितिको बैठकपछि केपीजी मसँग त्यत्तिकै मैले केही नराम्रो नगर्दा नगर्दा पनि रिसाएर मेरो कुर्सी हटाएको भने त सुन्नु भएको छ तपाईँले, माधवजीले भन्ने गर्नुहुन्छ अहिले पनि भन्नु होला त्यसरी कुर्सी हटाएर यतापट्टि गर्नु भएको त मैले त कुर्सी बोकेर केपीलाई जम्ला भन्थेँ, प्रधानमन्त्री त सलिगर गर्नुभयो भन्नुहुन्छ उहाँले, मैले के भन्छु भने ठिकै हो भन्छु तपाईँले स्त्री कन्ट्रीहरूलाई म सम्मान गर्छु तर मैले त्यति बेला भनेको थिएँ धन्यवाद केपीजी तपाईँतिर थिएँ मलाई अप्ठ्यारो लाग्यो तपाईँले सबै जनता राष्ट्रप्रति गरेको घाटको कारणले तपाईँसँग नजिक बस्दा अप्ठ्यारो लाग्थ्यो मलाई माधवजी धननाथजी नारायणकाजी बामदेवसँग लैदिनु भयो मलाई उताको कितामा पुर्याइदिनु भयो र मलाई बहुमत बनाइदिनु भयो धन्यवाद, साह्रो एउटै हो माधवजी भनेको पनि केही साह्रो मैले भनेको पनि केही साह्रो तर अहिले अब
एकचोटि फेरि सडकमा आन्दोलन गर्दा गर्वको महसुस हुन्छ, फेरि मेरो कुशतन्त्रका विरुद्ध, फेरि स्वच्छचारिताका विरुद्ध, फेरि राज्यको दुरुपयोग गर्ने षड्यन्त्रका विरुद्ध जनताको साथमा राष्ट्रको साथमा फेरि अगाडि बढ्ने अवसर प्राप्त भएको लाग्छ। यो चुनौती पनि हो, यो अवसर पनि हो। यो पार्टी एकता भन्ने कुरा पनि कहिलेकाहीँ पार्टी एकता एकता भन्दा भन्दै सोभियत सङ्घको त्यो गति भयो, एकता भन्दा भन्दै पूर्वी रूपमा त्यो गति भयो, एकता भन्दा भन्दै सिपिएमको पश्चिम बङ्गालमा त्यो गति भयो। गलत चिजका विरुद्ध सङ्घर्ष नगर्यो भने त झन् सिद्धिने त विलोप हुने त पार्टी त। अब त मैले अहिले वर्णनमा यतिका कमेन्टहरू आएको देख्दा म निकै उत्साहित पनि भएको छु। तपाईँहरू अब जानिदिनु भएर तल तल गएर कार्यकर्ता र जनतालाई प्रशिक्षण गर्ने, परिचालन गर्ने, आन्दोलित गर्ने काम गर्नुभयो भने मलाई लाग्छ हामी छिटै नै, धेरै समय होइन, केही महिनाभित्रै हामी विजयी हुन्छौँ, हामी विजयी हुन्छौँ र केपी र केपी गुटको पतन अनिवार्य छ। मैले भनेको केपीजी तपाईँले इतिहासमा कलङ्कको टिका लगाइसक्नुभयो, अब यो पुछिँदैन। यत्रो पार्टी एकता, यत्रो दुई तिहाई बहुमत हामीले के गरेका थियौँ, अन्तिम समयसम्म पार्टी एकताको निम्ति हामी पहल गर्दै थियौँ। तपाईँले जसरी दुर्घटना गराउनु भयो, तपाईँले इतिहासमा कलङ्कको टिका लगाउनु भयो, यो देखिँदैन। तपाईँको पतन सुरु भयो र हाम्रो विजय अभियान सुरु भयो भनेको स्मरणहरू, यसलाई सार्थक बनाउनको लागि तपाईँहरू सबै अब केही समय यो आन्दोलनको कार्यक्रम हामी अलिकति त्यसलाई रिभिजिट गर्दैछौँ, केही केही संशोधन पनि होला र सडकमा हामी अलिक जुझारु किसिमले जान जरुरी छ। एक दुई महिना हामीले अलिक धेरै नै मेहनत गर्नु जरुरी छ। त्यो मेहनत गरिसकेपछि मैले भने तपाईँले जे सोच्नु पर्दा कोही कोही साथीहरूलाई अलिअलि सुविधा, त्यो सुविधामा रहनु पर्दैन। निर्वाचन आयो, सर्वोच्च अदालत र जनताको अदालत सबैको फैसला एउटै आउँछ, संसद पुनस्थापना, नेपाल पिपल्स पार्टी नेकपा यसलाई मान्यता यही आउँछ। तर त्यसको निम्ति तपाईँहरू जागरुक हुनु जरुरी छ, तपाईँहरू एक ढिक्का हुनु जरुरी छ। हामी विचारको आधारमा, सङ्गठनको भाव सिद्धान्तको आधारमा, राजनीतिक कार्यदिशाको आधारमा र इतिहासका अनुभवका आधारमा हामी एक ढिक्का हुन्छ। हामीले खेतीलाई विरोध गरेको मात्रै होइन, यो हामीलाई साँच्चो अर्थको कम्युनिस्ट पार्टी बनाउने प्रक्रिया पनि हो। यो भवस हामी आफैभित्र फोहोर मैला अलिअलि जम्मा भएको छ, त्यो आफैभित्रको फोहोर मैला सफा गर्ने कुरा पनि हो यो अभियान। यो पनि बुझ्नुहोला, खालि केपीलाई गाली गरेको नसम्झिनु होला, यो हामीभित्रको फोहोर मैला सफा गर्ने सङ्घर्ष पनि हो। यो हामीले आफै नै कमजोरीमाथि प्रहार गरेका छौँ। त्यस खालको तपाईँहरू पनि यही भावनाको साथ सङ्घर्षमा, सङ्गठन परिचालनमा, तलसम्म जनता परिचालनमा एकजुट भएर लाग्नुहोस्। मैले छानबिन देखाएको छु, हामीले जितिसकेका छौँ, अब केही दिनको र केही समयको मात्रै कुरा हो, हामी जित्छौँ। यही अपिल तपाईँहरूलाई गर्दै म बिदा हुन्छु। धन्यवाद। पैसा यो पदको लडाइँ होइन, यो कुर्सीको लडाइँ होइन।